नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईँलाई साथी भोजेन्द्र बस्नेतससँगै मदन पौड्यालको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल माघ एघार गते मङ्गलबार माघ कृष्ण पक्षको अष्टमी तिथि सन् दुई जनवरी पच्चिस तारिक काया कैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट सरकारी <Skartari> फार्मेसीमा औषधि पाउने मुस्किल बिरामी निजीमा किन्न बाध्य कोरोना विरुद्धको खोप कार्ड तथा कार्ड दुरुपयोग गरेको पाइएमा कानुनी कारवाही गर्ने चेतावनी खोप कार्डहरूको दुरुपयोग भएको छ किनबेच अवस्था चाहिँ छ भने उसको अनुगमन गर्छौँ र कोही कतै त्यस्तो कार्यहरूमा संलग्न भएको देखिनुभयो भने उहाँहरूलाई चाहिँ कानुनी कारवाही हुन्छ स्थानीय तहको चुनाव नसार्न काङ्ग्रेसभित्रै दबाव विभिन्न वाहनामा परसारे संविधान नै धरापमा पर्ने नेता गोइराला समूहको निष्कर्ष महाकालीको धार नेपालतिर फर्काउन सभा अर्बको तटबन्ध भारतले धमाधम काम गर्दा समेत रोक्ने बारे नेपाल सरकार मौन यही वर्षभित्र कोरोना महामारी नियन्त्रण गर्न सम्भव रहेको विश्व स्वास्थ्य संगठनको भनाई सबै देश प्रतिबद्ध हुनुपर्नेमा जोड र आहारा र गोल्ड कपमा सेमिफाइनलदेखि दर्शकलाई प्रवेश दिइने सिलसिला बिरामीलाई सुलभ मूल्यमा गुणस्तरीय औषधि दिन देशभरका सरकारी अस्पताल परिसरमा सञ्चालन गरिएका फार्मेसीले सर्वसाधारणलाई राहत दिनुको सट्टा आहत गराइरहेका छन् अस्पतालका डाक्टरले लेखिदिने धेरै जसो औषधि त्यहीँको फार्मेसीमा हुँदैनन् निजीमा चार गुणासम्म बढी मूल्य तिरेर औषधि किन्न बिरामी बाध्य छन् सर्वोच्च अदालतको आदेशपछि सरकारले बिरामीलाई सुविधा दिन अस्पतालको आयस्रोत बढाउन र रोजगार सिर्जना गर्न सालमा हरेक सरकारी अस्पतालमा आफ्नै फार्मेसी हुनुपर्ने व्यवस्था गरेको थियो अस्पताल, गरे अस्पताल हाताभित्र सञ्चालित निजी फार्मेसीलाई विस्थापन गरेर सुरु गरिएका फार्मेसीमा औषधि नभएपछि बिरामी र आफन्त फेरि निजीमै धाउन बाध्य छन् दूरदराज मात्र होइन काठमाडौँकै वीर कान्ति प्रसुतिगिह त्रिविशिक्षण टेकु राष्ट्रिय ट्रमा सेन्टर लगायत सबैजसो ठुला सरकारी अस्पतालमा फार्मेसीका बोर्ड छन् तर बिरामीका लागि अत्यावश्यक औषधि छैन पत्थरीको अपरेसन गर्ने पालो आएपछि वीर अस्पतालका डाक्टरले जाँजरकोटका अन्ठाउन्न वर्षीय धनरत्न सिंहलाई अठार थरी स्वास्थ्य सामग्री खरिद गर्न लेखिदिए तर घाउ सफा गर्ने बेटालिन बिरामी लट्ठ पार्ने औषधि सलाइन पानी पाइप लगायत नौ थरी औषधि नभएको भनेर अस्पतालको फार्मेसीले फर्कायो उहाँ बाहिर निजी फार्मेसीमा पुग्नुभयो जहाँ कुनै औषधिको दुई र कुनैको चार गुणासम्म बढी मूल्य तिर्न बाध्य हुनुभयो फार्मेसी सेवा निर्देशिका दुई हजार बहत्तरले हरेक सरकारी अस्पतालमा बिरामीका लागि औषधि सहज र सुलभ रूपमा उपलब्ध गराउन औषधि बिक्री कक्ष अनिवार्य गरेको छ यसैबीच कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण सुरु भएको महामारीको तेस्रो लहर तीन हप्तापछि बिस्तारै मत्थर हुँदै जाने सरकारी अधिकारीहरूले आकलन गरेका छन् उनीहरूको मुख्य चिन्ता भने तीव्र सङ्क्रमणका कारण अस्पताल भर्ना दर अस्वाभाविक ढङ्गले उकालो लाग्ने र त्यसले बिरामीको स्वास्थ्य उपचार र स्याहारमा आउन सक्ने जटिलतातर्फ रहेको छ तेस्रो लहरमा सोमबारसम्म हिजोसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या बयासी हजार पाँच सय बिसजना पुगेको छ यसैबीच लुम्बिनी प्रदेशमा खोप र सृन्ज अभावले कति कतिपय ठाउँमा खोप कार्यक्रम स्थगित भएको छ केही जिल्लामा उमेर समूह अनुसार खोप उपलब्ध भएको छैन जसले गर्दा लक्षित समूह खोपबाट वञ्चित भएका छन् यस्तै कतिपयले कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिँदा समेत परीक्षण गराउन हिचकिचाएका छन् परीक्षण गराएका छैनन् खोप लगाएका र रोगसँग लड्ने क्षमता भएका व्यक्तिलाई नयाँ भेरिएन्टले स्वास्थ्यमा खासै असर पुर्याएको नदेखिए पनि अरूमा सर्दा प्रतिरक्षात्मक क्षमता कमजोर भएकोले ज्यानै जान सक्ने स्वास्थ्य कर्मीहरू बताउँछन् कोरोना भाइरस संक्रमण हो होइन भन्नेबारे ढुक्क हुन पिसिआर र एन्टिजेन परीक्षण गराउनै पर्छ शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर मनिषा रावलले भन्नुभयो लक्षण देखिएकाहरूले परीक्षण नगराउँदा भाइ संक्रमण जोखिम बढ्छ परिवार र समाजको भलाइका लागि पनि परीक्षण गराउनु आवश्यक हुन्छ लक्षण देखिने बित्तिकै परीक्षण गराउने जनस्वास्थ्य मापदण्ड पालना गर्ने खानपानमा ध्यान दिने गर्नु नै संक्रमण दर घटाउने उपाय रहेको उहाँले बताउनुभयो अब कायामा कोरोना क्याप्सुलको पालो कोरोना क्याप्सुलको साथमा हुनुहुन्छ गोपाल गुरागाई कोरोना क्याप्सुल क्याप्सुल को सिजन नम्बर गुरा कोरोना क्याप्सुलमा आजको विषय खोप कार्ड नदेखाई सार्वजनिक सेवा नपाउने र सार्वजनिक ठाउँमा प्रवेश नपाउने सरकारी नियमको औचित्य समावेश मात्र कोरोना क्याप्सुलमा आजका का प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद हिजोआज ब्याङ्क वड़ा पालिका तथा सरकारी कार्यालयहरूले खोप लगाएको कार्ड नदेखाई भित्र पस्न रोक लगाएका छन् खोप कार्ड देखाएपछि मात्र प्रवेश पाइन्छ भन्ने खालका सूचना सपिङ सेन्टर मल र ठूला पसलहरूले पनि टाँच्न थालेका छन् तर आज पनि नेपालमा खोप लगाउने भन्दा नलगाउने मानिसको संख्या धेरै छ बहुसंख्यक नेपालीले खोप नलगाएको अवस्थामा खोप कार्ड नदेखाई सेवा नदिने सरकारी निर्णय किन गरिएको हो त सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा खोपहरू नलाउँदाखेरि अब त्यसले जुन कोरोनाको संक्रमण को छ त्यो फैलिन सक्ने सम्भावनालाई न्यूनीकरण गर्नको लागि पनि खोपलाई चाहिँ अनिवार्य गरिएको हो एउटा अर्को कुरा सङ्क्रमणहरू देखिएको छ त्यो सङ्क्रमण नियन्त्रण गर्नको लागि खोपले सहयोग पुर्याउँछ भन्ने कुरालाई मध्यनजर राखेर रा, अथवा स्वास्थ्यको जुन विज्ञहरू हुनुहुन्छ उहाँहरूले दिनुभएको सुझावलाई मध्यनजर राखेर रा, खोलाई अनिवार्य गर्ने र सार्वजनिक ठाउँमा जाने कुनै पनि व्यक्तिहरूले अनिवार्यमा चाहिँ खोप लगाएको हुनुपर्ने त्यसको प्रमाणको रूपमा खोप कार्ड देखाउनु पर्ने किसिमले यो प्रावधानहरू राखिएको हो आइतबारसम्म खोप दिनुपर्ने जनसङ्ख्याको बयालिस प्रतिशतले मात्र पूर्ण मात्राको खोप लगाएका छन् अथवा अहिले पनि खोप पाउनु पर्ने अन्ठाउन्न प्रतिशत मानिसले खोप पाएका छैनन् खोप कार्ड अनिवार्य गर्नुको साटो सरकारले त यस्तो अवस्थामा खोपको पहुँच र दायरा बढाउनु पर्ने होइन र जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा खोप चाहिँ लगाउन नसकेको भन्ने होइन पछिल्लो समयमा अब काठमाडौँ उपत्यकामा खोपको जुन उपलब्धता छ यसलाई हामीले सर्वसुलभ बनाउँदै लगिरहेका छौँ हिजो सरकारी स्वामित्वको स्वास्थ्य संस्थाहरूमा मात्रै खोप लगाउने गरेकोमा अहिले पचास पेड भन्दा बढी भएका अब निजी स्वास्थ्य संस्थाहरूले पनि हामी खोप लगाउँछौँ भन्ने खालको आशय पेस गर्नुभयो भने त्यस्ता संस्थाहरूलाई पनि खोपहरू उपलब्ध गराउने गरिएको छ त्यसैले अहिले अब खोपको जुन उपलब्धता छ त्यसलाई सहज बनाउँदै लगिएको छ तर अब कतिपय अवस्थामा मानिसहरूले खोपहरू नलगाएको खोप लगाउनलाई चाहिँ त्यति लालाई चाहिँ नभएको अवस्था देखिएको हुनाले त्यसलाई नियन्त्रण गर्नुपर्छ खोपलाई चाहिँ अब खोपको अभाव देखाउँदै कतिपय खोप केन्द्र र अस्पतालले खोप कार्यक्रम नै स्थगित गरेका पनि छन् यस्तो बेला खोप कसरी पाउने र खोप कार्ड देखाउने भन्ने जिज्ञासा धेरैको मनमा छ यो जिज्ञासा मेटाउन सुनौ क्याप्सुलको तेस्रो मात्रा अब खोपको अवस्था चाहिँ अब पाउँदै नपाएको खोप छैन भन्ने अवस्था चाहिँ छैन खोपको उपलब्धतालाई अब सकेसम्म सर्वसुलभ चाहिँ गराइएको छ तर अब पछिल्लो समयमा कार्डलाई अलि अनिवार्य गरिएपछि खोप लाउनेहरूको संख्या चाहिँ बढ़िरहेको छ जसले गर्दाखेरि अब विभिन्न ठाउँहरूमा अलिकति भिडभाडको अवस्थाहरू हो कि जस्तो चाहिँ देखिन्छ तर अब खोपै नपाएको कारणले त्यस्तो भएको जस्तो अवस्था चाहिँ लाग्दैन खोप नपाए पनि खोप कार्ड देखाउनै पर्ने नियमले हिजो आज कार्ड र खोप दुवै थोकको किनबेच हुन थालेको आशंका र गुनासो बढेको छ खोप कार्ड र खोपको कालो बजारी बारे सरकार कतिको जानकार छ त सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा त्यो अहिलेसम्म जानकारीमा छैन कहीँ कतै अब खोप काडहरूको दुरुपयोग भएको छ किनबेच भएको अवस्था चाहिँ छ भने

उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले सरकारी फार्मेसीमा औषधि पाउनै मुस्किल बिरामी निजीमा किन्न बाध्य तीन हप्तापछि कोरोना संक्रमण मत्थर हुने आकलन लुम्बिनीमा खोप र सिरिन्ज अभाव कोरोना विरुद्धको खोप तथा कार्ड दुरुपयोग गरेको पाइएमा कानुनी कारवाही गर्ने चेतावनी लगायतका खबर प्रस्तुत अब बाँकी खबर दलहरू स्थानीय तह चुनाव सार्ने गरी ऐन संशोधनमा अग्रसर भइरहेका बेला सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसभित्र त्यसको विरोधमा सङ्गठित धारणा बन्न थालेको छ शेखर कोइराला समूहले हिजो भर्चुअल बैठक गरी, गरी स्थानीय चुनाव कुनै पनि वाहनामा वैशाखभन्दा पर सार्न नहुने र चुनावमा काङ्ग्रेस एक्लैले प्रतिस्पर्धा गर्नुपर्ने निष्कर्ष निकालेको छ नेता कोइरालाले आवधिक निर्वाचन सम्बन्धी बन्देज गर्दा लोकतन्त्र कमजोर हुन्छ भन्ने साझा धारणा बनेको बताउनुभयो कोइराला समूहको बैठकले महत्त्वपूर्ण मुद्दामा पार्टीभित्र औपचारिक छलफल मा पनि जोड दिएको छ काङ्ग्रेसभित्र एक थरी नेताले स्थानीय चुनाव तत्काल वैशाखमा गर्दा सत्ता गठबन्धन भत्किने र त्यसले संसदीय चुनावमा समेत असर पुग्ने बताएका छन् यस्तो मत राख्ने नेताहरू गठबन्धनलाई संसदीय चुनावसम्म नै कायम गर्नुपर्ने पक्षमा छन् प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि संसदीय चुनावसम्म समीकरण हुनुपर्छ भन्नेमा रहनु भएको छ कोइराला समूहको बैठकले भने वर्तमान सत्ता सञ्चालनका लागि मात्र सीमित गर्नुपर्ने निष्कर्ष निकालेको छ अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतामाथि अध्ययन गर्न सत्ता गठबन्धनले बनाएको कार्यदल एक महिना बितिसक्दा पनि प्रारम्भिक छलफलमा मात्र सीमित भएको छ सा। गठबन्धनमा साझा धारणा तय गर्न एकीकृत समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा गएको पुस चार गते बनाइएको कार्यदलले अहिलेसम्म तीनवटा बैठक गरेको छ कार्यदलमा माओवादी केन्द्रका नेता तथा पूर्व पराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र काङ्ग्रेसका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री बहादुर कार्की सदस्य हुनुहुन्छ अहिलेसम्म प्रारम्भिक रूपमा छलफल गरेका छौँ अब यसलाई बुदागत रूपमा छलफल गर्ने योजना छ कार्यदलका सदस्य श्रेष्ठले भन्नुभयो अहिले राष्ट्रिय सभाको चुनावमा केन्द्रित हुनुपर्ने भएको छ चुनाव सकिएपछि कार्यदलको बैठक बस्छ कार्यदलका अर्का सदस्य मन्त्री कार्कीले कार्यदलमा एमसिसीका विषयमा छलफल भइरहेको तर कहिलेसम्म प्रतिवेदन तयार हुन्छ भन्ने टुङ्गो नलागिसकेको बताउनु भएको छ एमसिसी कार्यदल प्रारम्भिक छलफलमै सीमित शीर्षकमा यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ सुन्दै गर्नुहोला विचार काठमाडौँमा काठमाडौँ उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको फेरि स्वागत छ अब खबर अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्रमा निर्माण गरिएका अनधिकृत संरचना हटाउन र त्यस्ता संरचना बनाउनै नदिन सरकारबाट बलियो कूटनीतिक पहल नहुँदा भारतीय बल मिचाइका घटना दोहोरिन थालेका छन् भारतले पछिल्लो पटक दार्चुल्ला सदरमुकाम खलङ्गा पारी महाकाली नदीको प्राकृतिक वाहक रोक्न सवा अर्ब रुपियाँ लागतमा एक किलोमिटर लम्बाइ र नौ मिटर चौडाइको पक्की तटबन्ध धमाधम बनाउँदा पनि त्यसमा रोक लगाउन नेपालका तर्फबाट कूटनीतिक ने पहल हुन सकेको छैन भारतीय उत्तराखण्ड सिंचाइ विभागको लगानी एवं सशस्त्र सीमा बल एसएसबीको सुरक्षा घेरामा पुलघाटदेखि जहरलाल सिंह नभियाल स्टेडियम नजिकै घट्टेकुलोसम्म माघ तीन गतेदेखि पक्की तटबन्ध बनाउँदै गरिएको हो अस्सी करोड भारूमा तटबन्ध निर्माण सक्ने गरी भारतीय अरू कन्स्ट्रक्सन कम्पनीलाई जिम्मा दिएको छ भारतले नयाँ परियोजना साबीको तटबन्ध भन्दा सात मिटर नदी तटीय क्षेत्रमा छिरेर निर्माण अघि बढाएको छ भारतले एकतर्फी रूपमा बनाइरहेको तटबन्धका कारण वर्षायाममा नदीको बहाव नेपालतर्फ फर्केर ठुलो क्षति पुग्न सक्ने स्थानीयहरू बताउँछन् उनीहरूका अनुसार महाकालीको धार फेरिए नेपाली भूमि कटान मात्र हुँदैन वारीतर्फका बस्ती नै विस्थापित हुने जोखिम समेत बढेको छ दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराजु उपाध्यायले महाकाली नदीको प्राकृतिक धारलाई असर पुग्ने गरी भारतले बिना समन्वय तटबन्ध निर्माण थालेको र आफूले जिल्ला सुरक्षा समिति बैठकबाट निर्णय गराएर शुक्रबार नै गृह मन्त्रालयमा जानकारी पठाएको बताउनुभयो गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले महाकाली नदीको धार परिवर्तन हुने गरी भारतीय पक्षले तटबन्ध बनाउन सुरु गरेको भनेर दार्चुला प्रशासनबाट प्राप्त पत्र थप कार्यका लागि सम्बन्धित निकायमा पठाएको पनि बताउनुभयो महाकाली नदीको धार नेपालतिर फर्काउन सभा अर्बको तटबन्ध शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर छापेको छ पाल्पाका चुन्डुङ्गा खानीमा जथाभावी भइरहेको उत्खनन रोक्न र कडाइका साथ अनुगमन गर्न खानी तथा भूगर्भ विभागले डिभिजन वन कार्यालयलाई निर्देशन दिएको छ गएको वर्ष चार उद्योगले जथाभावी गरेको भेटिएपछि छानबिन समितिले सत्तरी करोड त्रिपन्न लाख रुपैयाँ जरिवाना गर्न प्रतिवेदन मार्फत सुझाव दिएको थियो तर पुरातत्व विभागले न्यूनतम जरिमाना लिएर ती उद्योगलाई उन्मुक्ति दिएपछि मुद्दा अख्तियार अनुसन्धान आयोगमा पुगेको जानकारी दिँदै विभागले कडाई गर्न डिभिजन वनलाई पुस सत्ताइसमा पत्राचार गरेको हो अनुगमनकारी निकायको व्यवस्थाले उत्खननमा जथाभावी भएको हो पाल्पा जिल्लाभित्र सिमेन्ट उद्योग छैनन् त्यहाँका चुनढुङ्गा सङ्कलक उद्योगले रूपन्देही नवलपरासी र कपिलवस्तुका सिमेन्ट उद्योगलाई पठाउने गरेका छन् जथाभावी उत्खननले पहिरोको जोखिम बढेको स्थानीय पालिकाहरूको गुनासो 腰は。Like, o काया कैरनमा अब विदेशको खबर विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले यही वर्षभित्र कोरोना महामारी नियन्त्रण गर्न सम्भव रहेको बताएको छ डब्लुएचका महानिर्देशक टेड्रोस अधानोम गेब्रेसेसले अन्तर्राष्ट्रिय समुदायले पहल गर्ने हो भने सन् दुई हजार बाइसभित्रै कोरोना महामारी नियन्त्रण गर्न सम्भव रहेको बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ उहाँले रणनीति उपकरण र प्राविधिक र परिचालन समर्थन देशहरूलाई आवश्यक पर्ने प्रमाणहरू उपलब्ध गराउन डब्लुएचले काम गरिरहने पनि बताउनुभयो तर सबै देश कोरोना महामारी नियन्त्रणका लागि प्रतिबद्ध हुन आवश्यक रहेको छ कोरोनावश्यकओ कार्यकारी बैठकको एक सय पचासौं सत्रमा निर्देशक गेड्रेसेसले कोरोना महामारीबाट पाठ सिकेर आउँदा दिनमा आउन सक्ने अरू महामारीका लागि अहिलेदेखि नै तयार रहनुपर्ने पर्ने पनि बताउनुभयो सन् दुई हजार उन्नाइसको अन्त्यतिर देखिएको कोरोना भाइरसबाट अहिलेसम्म झन्डै पैंतिस करोड़ मानिसमा संक्रमण पुष्टि भइसकेको छ छपन्न लाख एक्काइस हजार भन्दा धेरैले ज्यान गुमाइसकेका छन् विश्वमा पछिल्लो चौबिस घण्टामा मात्रै साढे लाख मानिसमा कोरोना संक्रमण पुष्टि भयो 알겠어 अब खेल खबर आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलदेखि दर्शकलाई रङ्गशाला प्रवेश गर्न दिइने भएको छ बिसौँ संस्करणको आहारा गोल्ड कप पोखरामा चलिरहेको छ आयोजक सहारा क्लब पोखराले सामाजिक सञ्जालमा भोलिदेखि हुने सेमिफाइनल खेलदेखि दर्शकलाई प्रवेश दिइने जनाएको हो आयोजक सहाराले दर्शकलाई स्थानीय प्रशासनले लागू गरेका सम्पूर्ण स्वास्थ्यका मापदण्ड अपनाउँदै खेल हेर्न अनुमति दिइने जनाएको छ तर सीमित दर्शकलाई मैदान प्रवेशको अनुमति हुने आयोजकले जनाएको छ यसै प्रतियोगिता दर्शकविहीन थियो हिजोको खेलमा सङ्कटा क्लबलाई हराउँदै मचिन्द्र फुटबल क्लब सेमिफाइनलमा पुगेको छ मच्छिन्द्रले सेमिफाइनलमा एपिएफ क्लबसँग खेल्नेछ प्रतियोगितामा दस टोली सहभागी छन् प्रतियोगिताको विजेताले दस लाख एक हजार र उपविजेता टिमले पाँच लाख एक हजार रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ अब केही खबर संक्षेपमा राष्ट्रिय सभातर्फ फागुन बिस गतिदेखि रिक्त हुने उन्नाइस पदमा भोलि चुनाव हुँदैछ ती पदमा त्रिचालिसजना उम्मेद्वारको उम्मेदवारी परेको छ राष्ट्रिय सभा चुनावमा सत्ता गठबन्धनमा रहेका पाँच दल गठबन्धन नै बनाएर उत्रिएका छन् उनीहरूले चुनावका लागि पद बाँडफाँड गरिसकेका छन् यस्तै प्रमोप पक... प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले भने सातै प्रदेशमा आफ्ना उम्मेद्वार अघि सारेको छ राष्ट्रिय सभा सदस्य निर्वाचनमा भोलि मतदान गराउन अदालतको फरार सूचीमा रही प्रदेश सांसद गुलिफुन खातुनलाई ल्याउने एमाले तयारी गरेको छ छा, सरकारी छाप दस्तखत तीर्ते मुद्दामा उच्च अदालत विराटनगरले दोषी ठहर गरेदेखि सांसद खातुन फरार हुनुहुन्छ शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पताल टेकुमा स्थगित खोप अभियान आजदेखि फेरि सञ्चालनमा आउने भएको छ अस्पतालका पचासजना भन्दा धेरै डाक्टर स्वास्थ्य तथा कर्मचारी कोरोना संक्रमित भएपछि टेकुमा आइतबारदेखि खोप कार्यक्रम स्थगित गरिएको थियो काठमाडौँ महानगरपालिका स्वास्थ्य शाखा नेपाल रेडक्रस सोसाइटी काठमाडौँबाट जनशक्ति व्यवस्थापन हुने भएकोले आज बिहान दस बजीदेखि फेरि नियमित खोप कार्यक्रम सञ्चालन हुने अस्पतालले निकालेको विज्ञप्तिमा उल्लेख छ र सामुदायिक कुकुरको आक्रमणमा परि मकवानपुर हेटौँडा उपमहानगरपालिका दसमा रहेको वनविज्ञान अध्ययन संस्थानको जङ्गलमा चितलका चार पाठापाठी मारिएका छन् यी पाठापाठी पछिल्लो दुई हप्ता यता मारिएका हुन् खुल्ला रूपमा छाडिएका कुकुरको आक्रमणमा वन जङ्गलभित्र चित्तल र मृग मारिएको नौलो घटना भने होइन काया अब पालो उखानको आउँछ जान्छ उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक सरकारी फार्मेसीमा औषधि पाउने मुस्किल बिरामी निजीमा किन्न बाध्य कोरोना विरुद्धको खोप तथा कार्ड दुरुपयोग गरेको पाइए कानुनी कारवाही गर्ने चेतावनी स्थानीय तहको चुनाव नसार्न काङ्ग्रेसभित्रै दबाव बाहनामा परसारित संविधान नै धरापमा पर्ने नेता कोइराला समूहको निष्कर्ष महाकालीको धार नेपालतिर फर्काउन सभा अर्बको तटबन्ध भारतले धमाधम काम गर्दा समेत रोक्ने बारे नेपाल सरकार मौन यही वर्षभित्र कोरोना महामारी नियन्त्रण गर्न सम्भव रहेको विश्व स्वास्थ्य संगठनको भनाई सबै देश प्रतिबद्ध हुनुपर्नेमा जोड र आहारा र गोल्ड कपमा सेमिफाइनलदेखि दर्शकलाई प्रवेश दिइने आजको काया कैरन सकिएको छ काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौँ काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका उज्यालो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ नमस्कार